नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचनको मत परिणाम आइसकेपछि फेरि राजनीतिकमा केही फरकता र केही पृथकता देखिने खालको राजनीतिक गतिविधि सुरु भएको छ। विशेष गरी अहिले पछिल्लो समय वैशाख 30 को स्थानीय तहको निर्वाचनको नतिजापछि वाम गठबन्धनको चर्चा सुरु भएको छ। यसबीचमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले प्रधानमन्त्रीको अफर आएको र पार्टी गठबन्धनको पनि छलफल सुरु हुन खोजेको सङ्केत गरेपछि अहिले के साँच्चै नै वाम गठबन्धन फेरि मङ्सिरमा हुने प्रदेश र केन्द्रको निर्वाचनमा सम्भावना उन्मुख हुन खोजेको हो त? अहिले राजनीतिक वृत्तमा यो विषयले चर्चा पाएको छ र स्थान पाएको छ। के छ अवस्था, सम्भावना छ? आज हामी विशेष गरी यो प्रश्नको जवाब खोज्नेछौँ। सरकारले संसदमा बजेट प्रस्तुत गरेको छ। बजेट कतिको जनमुखी आयो र मुलुकको अहिले जुन किसिमको आर्थिक सङ्कट छ त्यसलाई निराकरण गर्न यो बजेट कति सक्षम हुन सक्छ? यो प्रश्न पनि आजको छलफलमा हामी जवाब खोज्ने प्रयासमा रहनेछौँ भने त्यो सँगसँगै अब मङ्सिरको निर्वाचनको तयारी र अबको गठबन्धनको सम्भावना र राजनीतिक ध्रुवीकरण र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। अब सिधै विषय प्रवेश गरौँ। अहिले चासोको विषय, चर्चाको विषय कतै अब प्रधानमन्त्रीको अफर आयो भनेर ठुला नेताहरू सार्वजनिक कार्यक्रममा बोल्न थालेका छन्। प्रधानमन्त्रीको अफरलाई अस्वीकार गरी पनि भनिरहेका छन्। फेरि वाम गठबन्धनको चर्चा सुरु भएको छ। सत्तामा रहेका वाम गठबन्धन पनि फेरि अर्को प्रतिपक्षसँग रहेको वामसँग गठबन्धनको सम्भावना छ भन्छन्, एक पक्ष छैन भन्छन्। फेरि प्रमुख प्रतिपक्षभित्रकै नै केही ठुला नेताहरू पनि फेरि वाम गठबन्धनको औचित्यताको माथि सम्भावना छ भनेर प्रतिक्रिया दिन थाले। के वास्तविकता के भइरहेछ भित्रभित्र? आजको छलफलमा यहीबाट सुरु गर्छु। तपाईको यो जिज्ञासामा प्रवेश गर्नुभन्दा पहिले म अर्को एउटा सन्दर्भ जोड्न चाहन्छु। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस हो। सर्वप्रथम तपाईको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट सम्बन्धित सबैमा यो दिवसका अवसरमा हार्दिक बधाई टक्राउन चाहन्छु, शुभकामना भन्न चाहन्छु। यो दिवसले हामी सबैलाई नेपाली समाजमा मानव मर्यादा स्थापित गर्नका निम्ति प्रेरित गरोस् भन्ने मेरो चाहिँ अपिल छ। किनभने नेपाली समाज विविधताले युक्त छ, तर यो विविधताभित्र एउटा यस्तो पङ्क्ति छ जो श्रम सिप गर्छ, जसको रगत पनि चल्छ, भोट पनि चल्छ, अझै पनि समाजमा उसको पानी चल्दैन। त्यो दलित समुदाय जसले समाजलाई अगाडि बढाउनका निम्ति अनवरत रूपमा आफ्नो श्रम सिपलाई, कलालाई प्रयोग गर्दै आएको छ, सेवा गर्दै आएको छ, तर अझै पनि ऊ मर्यादित जीवन जिउनबाट ऊ वञ्चित छ। तसर्थ यो पक्ष आजको सन्दर्भमा ज्यादै महत्त्वपूर्ण छ र सम्बन्धित सबैको यसप्रति गम्भीर ध्यान पुगोस् भन्ने मेरो अनुरोध छ र अपेक्षा पनि छ। बिल्कुलै। अब त्यसपछि तपाईले अगाडि सार्नु भएको जिज्ञासामा संक्षिप्तमा प्रवेश गरौँ। राष्ट्रिय राजनीतिमा विभिन्न समयमा विभिन्न हिसाबले खास घटनाहरूमा आधारित भएर क्रिया प्रतिक्रिया हुने गरेको छ।
स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। निर्वाचन सम्पन्न भइसके पछाडि अझै पूर्ण रूपमा परिणाम आइसकेको त छैन अझै, किनभनेदेखि 2वटा पालिकाको बाँकी नै छ, अर्थात् त्यो प्रक्रियामा छ। त्यसपछि हाम्रो संविधानको व्यवस्था अनुसार स्थानीय तहको निर्वाचन सम्पन्न भएको 1 महिनाभित्रमा जिल्ला समन्वय समिति गठन हुने भन्ने व्यवस्था छ। त्यसैले यी सबै एक ढङ्गले भन्ने हो भनेदेखि अन्तिम आकार लिन थोरै बाँकी भए पनि फेरि यसले परिणाममा तात्विक अन्तरै पार्ने अवस्था फेरि छैन। जे परिणाम आएको छ त्यो एउटा फ्रेमवर्क त आइसकेको छ, तपाईँ हाम्रा सामु छँदैछ। यो हिसाबले हेर्दाखेरि अहिले फेरि अब विभिन्न चर्चा परिचर्चाहरू चलेका छन्। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भनेदेखि हाम्रो यो राजनीतिक वृत्तमा विषयवस्तु ज्यादै हलुका ढङ्गले प्रस्तुत हुने, क्रिया प्रतिक्रिया आउने हाम्रो विगत पनि छ, अहिले वर्तमानमा पनि त्यही गरिन्छ। जस्तै तपाईँले अहिले यहाँ अगाडि सार्नुभएको विषयलाई हेर्ने हो भने पनि त्यो देखिन्छ कि अब कसैले गठबन्धनको कुरा, कसैले कुन पद अफर आयो भन्ने कुरा, त्यसलाई सकारात्मक रूपमा लिने वा इन्कार गर्ने कुरा आदि आदि। मलाई के लाग्छ भनेदेखि हामी तत्कालै उद्वेलित भइहाल्नुपर्ने कुनै जरुरी छैन, किनभनेदेखि यो गठबन्धनको सरकार छ, स्थानीय तहको निर्वाचन यसले गराएको छ। नेकपा एमाले स्थानीय तहको निर्वाचन गराउनका निम्ति यथा समयमा गराउनका निम्ति जोड दिँदै आयो, जबकि सरकार यसका निम्ति तयार थिएन। सकेसम्म उसले यसलाई टार्न खोज्दै थियो। तर नेकपा एमाले हामीले यो आवधिक निर्वाचन संविधानको व्यवस्था हो, यसलाई छल्न पाइँदैन, पार्टीलाई नाफा नोक्सान के हुन्छ त्यो कुरा होइन। हामी यो संविधानको कार्यान्वयनको अभ्यासमा छौँ। यो व्यवस्थाका उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने अहिलेको आवश्यकता छ र हाम्रो संविधानले, हाम्रो कानुनले पनि स्थानीय तहका जनप्रतिनिधिहरू रिक्त हुने कुनै परिकल्पना, कुनै व्यवस्था गरेको छैन। त्यसैले यसलाई वरपर गर्न मिल्दैन। यो स्थानीय तहको निर्वाचन समयभित्र सम्पन्न हुनुपर्छ भन्नेमा नै हाम्रो जोड रह्यो। त्यो स्थानीय तहको निर्वाचन त्यसैले हाम्रो जोड यसमा रह्यो। पार्टीको पोजिसन के हुन्छ कसो हुन्छ भन्ने कुरा भएन। निर्वाचनका बेलामा चाहिँ तपाईँको रक्षात्मक भएर को प्रस्तुत हुन्छ? अझै नेकपा एमाले जस्तो पार्टी जसको जनाधार अझै केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी, कमरेड केपीको नेतृत्वमा भएको यो पार्टी एकले नै 2/3 मत ल्याउन सक्छु, 2/3 सिट संख्या ल्याउन सक्छु भनेर उद्घोष गरेको पार्टी आफ्नो सामग्रिक तयारीका साथ यी सबै घेराबन्दीका बावजुद पनि हामी निर्वाचनमा यस रूपमा प्रस्तुत भएका हौँ। त्यसैले पार्टीको कुरा, पोजिसनको कुरा, परिणामको कुरा भन्दा पनि यो संविधान कार्यान्वयनको पक्षलाई हामीले जोड दिएका हौँ, एक नम्बर। दोस्रो, प्राप्त भएका यी उपलब्धिहरूलाई जोगाउने काम राजनीतिक दलहरूको, खासमा नेकपा एमालेको। अझै मलाई लाग्छ यो सबै सम्भाग राजनीतिक शक्तिहरू यो मामलामा एक ठाउँमा आउनुपर्ने हो। दुर्भाग्य त्यो खालको परिस्थिति बनेन। न नेपाली काङ्ग्रेस त्यसका निम्ति तयार भयो, न नेकपा माओवादी केन्द्र यसका निम्ति तयार भयो। झन् फरक ढङ्गको गठबन्धन बनाएर अगाडि बढिसके पछाडि नेकपा एमाले यो अभिभारा, यो जिम्मेवारी आफ्नो काँधमा लिएर आवधिक निर्वाचनको पक्षमा अगाडि आएको। खैर, अहिले परिणाम जे आए पनि त्यो परिणामतिर भन्दा पनि अझै पनि संशयहरू बाँकी छन्। यतातिर केन्द्रित नभइकन हामीले यो परिवर्तनबाट प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्दै त्यसको विकास गर्दै अगाडि बढ्नुपर्ने ठाउँमा छौँ। सबैको चासोको विषय पनि यही नै छ। त्यसैले हुन त विभिन्न चर्चा परिचर्चाहरू चल्दै जाँदाखेरि आखिर त्यसले एउटा आकार लिने हो, त्यो पनि हाम्रो अभ्यासमा छ। अहिले तपाईँले अगाडि सार्नु भएको विषय, यसका निम्ति नेकपा एमालेका तर्फबाट कुनै न कुनै तहबाट यसरी प्रस्ताव गरियो भन्ने कुरा पनि बजारमा छन्, हो कि होइन? मेरो आफ्नो तपाईँ पार्टीको सचिव, स्थायी कमिटीको सदस्य, पूर्व मन्त्री, तपाईँ अहिले केपी शर्मा ओलीको नजिकको नेता, तपाईँलाई धेरै मेरो सूचना पनि छ। सिधा भन्नुहोस् कि
तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीले अथवा उहाँका विश्वास पात्रहरूले शङ्कर पोखरेलले, सुभाष नेवाङले, ईश्वर पोखरेलले पुष्पकमल दाहालको घरमा पुगेर केपी शर्मा ओलीले यसरी पठाएका छन्, तपाईलाई प्रधानमन्त्रीको अफर गरेका छन्, अथवा कोटेश्वर माधव कुमार नेपालको घर पठाएर केपी शर्मा ओलीले प्रधानमन्त्रीको अफर गरेका छन् भनेर भनेको हो? मेरो जानकारीमा यी सब कुराहरू होइनन्, मिथ्या हुन्। विभिन्न हिसाबले व्यक्तिगत रूपमा चर्चा परिचर्चा गर्ने, विमर्श गर्ने एउटा होला, तर पार्टीमा यो विषयले प्रवेश गरेको छैन। सम्भावनाहरू अनेक छन्, सम्भावनाहरू त खुलै हुन्छन् राजनीतिमा, तर अहिले नेकपा एमाले यो स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि यसको परिणाममा आधारित भएर यसको वस्तुनिष्ठ समीक्षा गर्ने ठाउँमा छ। तपाईले होइन भनिसके पछाडि जिम्मेवार नेताहरू पुष्पकमल दाहाल प्रचण्ड सत्ता गठबन्धनको अथवा अहिले तेस्रो दलको एउटा जिम्मेवार नेता अध्यक्ष माधव कुमार नेपाल पनि उस्तै जिम्मेवार नेता, के कारणले उनीहरूले एकैचोटि एउटै स्वरमा उस्तै भाषामा हामीलाई प्रधानमन्त्रीको अफर आयो भनेर किन भनेका यो समयमा? त्यो उहाँहरूले जान्ने कुरा हो। अब तपाईँ एउटा नेता, तपाईँ थोर बहुत राजनीतिक विश्लेषक पनि हो, म मान्छु। तपाईलाई के लाग्छ किन यिनीहरूले यसो भने? यो गठबन्धनमा रहेर आफ्नो हात माथि पार्नका निम्ति विभिन्न हिसाबले यसरी एमालेलाई जोडेर प्रसङ्गहरू उठाउने, प्रचार गर्ने यो पनि भएको छ। यहाँलाई सम्झना होला, स्थानीय तहको निर्वाचन अगाडि एमसिसीसँग सम्बन्धित रहेको विषयमा यसै गरिएको होइन। नेकपा एमालेसँग पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग विमर्श गर्ने, तर यो यतापट्टि एमालेसँगको विषयलाई देखाएर त्यसपछि गठबन्धनभित्र आफ्नो हात माथि पार्ने, त्यहाँभित्रको आफ्नो हितलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर त्यतापट्टि चाहिँ लाग्ने, यस खालको विगत पनि हामीसँग छ। अहिले पनि अरू कुनै चाहिँ तपाईँको आफ्नो पार्टीको हितलाई, आफ्नो खास स्वार्थलाई केन्द्रमा राखेर नेकपा एमालेलाई उपयोग गर्न खोजिएको हो भनेदेखि त्यो सम्भव छैन। नेकपा एमाले कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको यो नेकपा एमाले कसैको राजनीतिक स्वार्थ, आफ्नो अभिष्ट पूरा गर्नका निम्ति नेकपा एमाले उपयोग हुँदैन। नेकपा एमाले आफ्नो सामर्थ्यमा अगाडि बढ्छ। यो विषय दाहाल र नेपालको यो पछिल्लो अभिव्यक्ति झुट हो। अब त्यो विषयतिर म अहिले जान चाहन्न। म तपाईसँग तपाईले प्रस्ताव गरेको छैन भनिसके पछाडि त झुट त स्वतः साबित भयो। त्यो शब्द प्रयोग नगर्न चाहेको, त्यो शब्द प्रयोग गर्नु त्यति वाञ्छनीय हुँदैन। जे आधार छन् ती आधारहरू बाहिर आउलान्। तर मलाई के लाग्छ भनेदेखि मेरो पार्टी अध्यक्ष उहाँले अरू कुनै माध्यम प्रयोग गरिरहन पर्ने छैन। हाम्रो पार्टी अध्यक्षले आफैले बोल्नुहुन्छ, विषयवस्तुहरूलाई उहाँले चाहिँ सिधा बोल्नुहुन्छ। त्यो अपारदर्शी ढङ्गले राजनीति गर्ने मान्छे हाम्रो अध्यक्ष होइन। त्यो विश्लेषणमा हामी पुग्दाखेरि, त्यो विषयले प्रवेश पाउँदाखेरि पार्टीले औपचारिक रूपमा आफ्ना कुराहरू सार्वजनिक गरे। तपाईकै कुर्सीमा हिजो मैले पुष्पकमल दाहाल प्रचण्डका निकट पात्र वर्षमान पुनलाई बोलाएको थिएँ, उहाँले हो भन्नुभएको छ। यस्तो छ, हाम्रो पार्टी अध्यक्ष र एकीकृत समाजवादीका अध्यक्ष प्रचण्ड र नेपाललाई अफर गरेको हो, हामीले अस्वीकार गरेको हो भन्नुभएको छ। अब यसमा मेरो तपाईसँग यस सन्दर्भमा मेरो भनाइ के छ भनेदेखि यहाँ अनेक हिसाबले प्रस्तुत हुने गरिन्छ। विगत त्यस्तो छ, वर्तमानमा पनि त्यो चलाखी गर्न खोजिएको होला। कसले कहाँ कसरी प्रस्तुत भएको छ त्यो विषय हो। मैले चाहिँ कुनै व्यक्ति विशेषका कुराहरूतिर टिप्पणी गर्नु आवश्यक पनि ठान्दिनँ। संस्थागत ढङ्गले मैले बोल्ने हो। व्यक्तिगत रूपमा मेरो आफ्नो ओपिनियन के हुन्छ मेरो कुरा होला, तर पार्टीमा यो विषयले प्रवेश नपाएको हुनाले मैले यो विषयको कुनै सान्दर्भिकता अहिले देखिरहेको छैन। जे चर्चा परिचर्चा चलिरहेको छ नेकपा एमालेलाई त्यति हलुका ढङ्गले नलिनका निम्ति
सम्बन्धित सबै समक्ष मेरो नेकपा एमालेलाई त्यति हलुका ढङ्गले नलिन तपाईँको मेरो आग्रह र सुझाव पनि छ। तपाईँले के भन्नुभयो भने सत्ता गठबन्धनभित्र रहेका दुई दल प्रचण्ड र माधवको उद्देश्य र दाउपेच चाहिँ अब मङ्सिरमा हुने प्रदेश र केन्द्रको निर्वाचनमा कङ्ग्रेससँग सिट बार्गेनिङको लागि एमाले हामीलाई प्रधानमन्त्रीको अफर गर्यो र वाम गठबन्धनको पनि प्रस्ताव गर्यो भनेर भनेका हुन् या होइन? अब उहाँहरूले आफ्नो बिचमा आफूलाई त्यहाँ सुरक्षित राख्नका निम्ति कसरी अगाडि बढ्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। मलाई लाग्छ यो गठबन्धन यही रूपमा अगाडि बढ्न सक्छ भन्ने आधार पनि देखिँदैन। जसरी गठबन्धनभित्रका दलका नेताहरू प्रस्तुत भइरहनु भएको छ, अघि तपाईँले चर्चा गरेका यी विषयहरू छन् नि, गठबन्धनभित्र आफूलाई असुरक्षित ठानेर यस रूपमा प्रस्तुत हुनुभएको हो कि मेरो प्रश्न छ। त्यसो भए हुनाले यो केही दिनमा केही समयमा यी विषयहरू पनि आउलान्। तर गठबन्धनभित्र पनि त कङ्ग्रेसभित्र नै शेखर गगनहरू त यो गठबन्धनको अझै पनि पक्षपाती त होइनन्। त्यसकारण भोलि सिट सङ्ख्या घट्न सक्ने र स्थानीय तहको वैशाख 30 को स्थानीय तहको निर्वाचनमा एमाले खुम्चिएको अवस्था, काङ्ग्रेसले 329 पालिका अहिलेसम्म जितिसकेको र एमाले 205 मा खुम्चेको अवस्था, त्यो फाइदाको लागि यो प्रस्ताव र चर्चा भएको हो कि भन्ने मानिसहरूको एक किसिमको आकलन छ। स्वयं गहकिलो विश्लेषण गर्ने विश्लेषकहरूले पनि भन्न थालेका छन्, नेपाली काङ्ग्रेसको विगतलाई हेर्दा र अहिले यी गठबन्धनमा रहेका दलहरूलाई मजासँग उपयोग गरेर जुन पोजिसनमा नेपाली काङ्ग्रेस छ, यसलाई यी सब झन्झट बेहोरेर यो अगाडि बढ्दैन विश्लेषकहरूको भनाइ छ। क्रमशः नेपाली काङ्ग्रेस छलफल चल्दै जाला। नेपाली काङ्ग्रेसकै बारेमा मैले बोलिरहन जरुरी त भएन, तर मैले विश्लेषकहरूले जसरी विश्लेषण गर्दैछन् त्यो आधारमा यी कुराहरू पनि छन्। त्यसकारणले मलाई लाग्छ गठबन्धनमा रहेका दलहरू, नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेका दलहरूले आफूलाई असुरक्षित ठान्न थाल्नु भएको हो, किनभने ठाउँ ठाउँमा त त्यो देखियो नि त। यदि त्यस्तो हो भनेदेखि राजनीतिमा प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो उहाँहरूको कुरा रह्यो। जहाँसम्म नेकपा एमालेको कुरा हो, मैले अघि पनि चर्चा गरेँ, हामी नेकपा एमाले एक्लै यो स्थानीय तहको निर्वाचनमा चाहिँ तपाईँको प्रतिस्पर्धामा उत्रिएको त हो होइन? हामीले 9 दल थियो, तपाईँहरूको पनि सारगाठ त्यो भन्ने विषयहरू छन्, त्यसलाई त्यही रूपमा लिउँ। तर नेकपा एमाले आफ्नो सामर्थ्यमा विश्वास गरेर अगाडि बढ्ने पार्टी हो। हामीले हाम्रो पार्टी हितलाई मात्रै ध्यानमा दिएनौँ, हामीले परिवर्तनबाट प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्ने र यसको विकास गर्ने यो पक्षलाई केन्द्रमा राख्यौँ। र अब यो निर्वाचनमा जसरी हामीले गयौँ र जसरी जनताको विश्वास हाम्रो पक्षमा देखिएको छ, परिणामको कुरा एउटा होला, सिटको कुरा एउटा होला, तर जनताको विश्वास नेकपा एमाले प्रति कमजोर भएको छैन। हाम्रो पङ्क्ति बडो उत्साहका साथ यो स्थानीय तहको निर्वाचनमा होमियो। सिट सङ्ख्या घटेको छ तर जनमत चाहिँ तपाईँको बढेको छ। दाबी त्यो छ 12.65 तपाईँहरूको, 11.93 कङ्ग्रेसको। त्यसैले अब तपाईँ हामीलाई थाहा छ कि निर्वाचन भनेको प्रतिस्पर्धा हो र सिट सङ्ख्या नै त्यसको प्राप्त उपलब्धि हो र जित नै त्यसको अन्तिम सत्य हो भनेपछि अब एमाले जस्तो पार्टी एक्लै प्रतिस्पर्धा गरेको, 5 दलको गठबन्धन एकातिर पार्टी फुटेको अवस्थामा एक्लै बहुमत ल्याउँछु भनेर हुङ्कार प्रस्तुत गरेको, तर मत यति आए पनि सिट सङ्ख्या घटेको। तपाईँ हामी यसो ठन्डा दिमागले कल्पना गरौँ, नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने अवस्था बनेको भए के हुँदो होइन? के हुन्थ्यो होला? यसै प्रश्न छ नि। कति सिट आउँथ्यो होला? यसै प्रश्न छ। कति सिट तपाईँ अलिकति मैले भने सङ्ख्यामा त म जान्न, तर नेकपा एमाले पहिलो पार्टी हुने कुरामा कुनै शङ्का छ र?
शङ्का छैन। तर गठबन्धन भयो, ठिक छ, शङ्का गरिरहेछन् मानिसहरूले। गठबन्धनका प्रतिगमन भन्ने शब्द प्रयोग गरेर शङ्का व्यक्त गरे। गठबन्धनका बावजुद नेकपा एमाले चुनाव अगाडि हेर्नुहोस् त, नेकपा एमाले प्रतिको आकर्षण, विभिन्न पार्टी परित्याग गरेर नेकपा एमालेमा आबद्ध हुनेहरूको लहरको यो त्यसै हुने चिज हो। तर ती सबै नै पराजित भए। मैले यही विषयमा चर्चा गर्न खोज्दै ती सबै नै पराजित भए। हिजो लड्को लागेर तपाईँको पार्टी अध्यक्षले टिको लगाएर प्रवेश गरेका व्यक्तिहरू पराजित भए। त्यही म चर्चा गर्दै ल भन्नुहोस् त, हामीले किन यो आवधिक निर्वाचनलाई यथा समयमा हुन पर्छ भनेर जोड गर्यौँ नि? जसरी पार्टीमा प्रवेश गर्नेहरूको लहर थियो नि, पार्टीमा प्रवेश गरिसके पछाडि उनीहरूको समुचित व्यवस्थापन गर्नका निम्ति पनि हामीसँग केही समय चाहिन्थ्यो। तर हामीसँग त्यो समय थिएन। यतापट्टि हामीले बेसी चिन्तित भएनौँ, तर समयमै चुनाव हुनुपर्छ भन्नेमा हामीले जोड दियौँ। हेर्नुहोस् है, तर समुचित व्यवस्थापन गर्ने काम बाँकी हुँदाहुँदै पनि स्थानीय तहमा जे जति पहल कदमीले हामीले व्यवस्थापन गऱ्यौँ। जब म आफै लुम्बिनी प्रदेशको जिम्मेवारीमा छु, हामीले जति पहल कदमी लियौँ नि त्यसले त प्लसै भएको छ, त्यसले नोक्सान भएको छ भन्ने कुरा होइन। प्रवेश गर्ने लुम्बिनी प्रदेशमा एमाले खस्कियो भन्दैछु म। त्यसैले त्यो मर्यादा, त्यो राजनीतिक प्रतिष्ठा, त्यो जनताको जनअभिमत त्यो सर्वोपरि छ। हेर्नुहोस्, प्रतिस्पर्धामा गएपछि जित्ने हार्ने यी स्वाभाविक पक्षहरू हुन्। यसैमा मात्रै आधारित हुँदैन नि। लुम्बिनी प्रदेशमा हामीले जति अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसारले परिणाम आएन, त्यो साँचो कुरा हो। त्यो बाहिरको कुरा मात्रै छैन, त्यो भित्रको कुरा मात्रै पनि छैन, त्यो परिस्थितिले हामीलाई त्यो ठाउँमा पुर्यायो। तर यसको अर्थ यो होइन कि नेकपा एमाले कमजोर भयो, नेकपा एमालेको पक्षमा जनमत छैन भन्ने त्यो निष्कर्षमा पुग्न सकिन्छ र जनताको जनअभिमत, जनमत भनेको त सर्वोपरि हो नि। त्यो विश्वास त नेकपा एमालेको पक्षमा देखियो। अहिले पनि हामी त्यो पोजिसनमा छौँ। ठिक छ, परिणामको एउटा कुरा भयो, सङ्ख्याको एउटा कुरा भयो, तर जनताको मतलाई हामीले अवमूल्यन गर्न मिल्छ? मिल्दैन। त्यसो भए हुनाले जनताको जति जनअभिमत हाम्रो पक्षमा आयो त्यसप्रति हाम्रो सम्मान छ। आम मतदातालाई धन्यवाद छ। मत त्यो अभिमतलाई जोगाएर हामीले संख्या नपाए पनि मत संख्यामा चित्त बुझाउनु पर्ने अवस्थामा तपाईहरु पुग्नुभयो। अब त्यसलाई आधार मानेर हामी अगाडि बढ्छौँ। हाम्रो यो परिचालनसँग जोडिएको विषयमा हाम्रा कमी कमजोरीहरूको पनि हामीले निर्मम भएर समीक्षा गर्छौँ, आफ्ना कमी कमजोरीहरू सच्याउँछौँ र चाहिँ तपाईको सबल पक्षहरूलाई अरु सुदृढ बनाएर हामी अगाडि बढ्छौँ। एउटै चुनावबाट नेकपा एमाले चाहिँ गल्यो भन्ने अर्थ लगाउन खोजियो भनेदेखि त्यो धेरै ठुलो गल्ती हुन्छ। एमालेको संगठनको बल र अझै पनि त्यो जुन मदन भण्डारीले तयार गरेको संगठनको जगमा अझै पनि एमाले टिकेको छ। बिल्कुलै छ, टिकेको छ। अब अर्को प्रसङ्ग, अझै पनि यो विषय मैले तपाईँ टिकेको छ भन्नुभएको छ, त्यो होइन नि, त्यसमा आधारित भएर त्यसको जगमा नेकपा एमाले दृढतापूर्वक अगाडि बढेको छ। तपाईँलाई थाहा छ, तपाईँ विद्यार्थी राजनीति पनि गरेको, तपाईँले जनजातिको उत्थानको पनि राजनीति गर्नुभयो, तपाईँले प्रवासमा बसेर पनि काम गर्नुभयो, सबै क्षेत्रमा तपाईँको अनुभव छ। खैर, पुष्पकमल दाहालले एउटा कार्यक्रममा कङ्ग्रेसलाई थर्काए अनि त्यसपछि भोलिपल्ट प्रधानमन्त्रीको अफर आयो भने त्यस बीचमै फेरि माधव कुमार नेपालको पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले वाम गठबन्धनको सान्दर्भिकता प्रस्तुत गरे। राजनीतिमा भित्रभित्र के हुँदैछ भनेर जनताले प्रश्न गरे। अब यो विषयलाई तपाईँले चाहिँ युवा त्यो हिसाबले फर्की उठाइरहनु भएको छ। कमरेड प्रचण्डलाई बुझ्नेहरूले उहाँको प्रस्तुति, उहाँले विभिन्न बेलामा विभिन्न विषय किन उठाउनुहुन्छ भन्ने कुरा यसै अनुमान गर्न सकिने कुरा भयो होइन। एकातिर देखाउने हो, अर्कातिर चाहिँ तपाईँको लाग्ने हो, एउटा भन्ने हो, अर्को चाहिँ गर्ने हो, यो त छँदैछ नि। अहिले अघि चर्चा गरेँ नि मैले, अहिले नेपाली कङ्ग्रेसतिर फर्किनु भएको छ नि, किनभने त्यो गठबन्धनमा असुरक्षित देखेको हुनाले
त्यो गठबन्धनभित्र आफ्नो अनुकूल परिस्थिति बन्दैन कि भन्ने ठानेर नै त्यो ढङ्गले प्रस्तुत हुनुभएको हो कि त्यही भएर एमालेलाई जस्तो किसिमको अवस्थामा पुर्याइदिएको छु, केपी शर्मा ओलीलाई बालकोटमा थन्काइदिएको छु, तिमी पनि तलमाथि गर्न खोज्यौ, अहङ्कार दम्भ प्रस्तुत गर्यो भने बुढा नीलकण्ठमा राखिदिन्छु। अब शब्दलाई त्यही रूपमा प्रस्तुत गर्नु त्यो मनासिब हुँदैन। तर मलाई के लाग्छ भनेदेखि नि चाहिँ तपाईँको आफूलाई सुरक्षित बनाउनका निम्ति आफ्नो, मैले अघि चर्चा गरेँ नि, आफ्नो हातमाथि पार्नका निम्ति अनेकन खालका तिकडमहरू गर्ने गरिन्छ हैन। त्यसो भए उनीहरूले सधैँ ती तिकडमहरू सार्थक सफल हुन्छन् भन्ने पनि होइन। समयक्रममा यी सबै चिजहरू कुन कुन हिसाबले आउँछन् त्यो हेर्दै जाउँ। तर 62-63 को जनआन्दोलनपछि शान्ति प्रक्रियादेखि अहिलेसम्म त प्रचण्डको दबदबा त छ त नेपालको मूल राजनीतिमा। तर मलाई के लाग्छ भनेदेखि नि कमरेड प्रचण्डका बारेमा पनि धेरै टिप्पणी गरिरहनु पर्ने जरुरी मैले ठान्दिनँ अहिलेको हकमा। किनभनेदेखि राजनीतिमा अनेक सम्भावनाहरू सँगसँगै छन्। हेर्नुहोस्, मैले अघि किन चर्चा गरेँ भनेदेखि यत्रो आन्दोलनबाट प्राप्त भएको उपलब्धिलाई जोगाउनेतिर हाम्रो ध्यान दृष्टि छ कि छैन? एउटै चाहिँ चुनावको परिणाममा मात्रै आधारित हुने हो र होइन होला होइन। त्यसो भए उनीहरूले यसलाई संस्थागत गर्ने र यसलाई विकास गर्ने यो विषयमा केन्द्रित हुनुपर्छ कि पर्दैन? सहकार्य के अरे तपाईँको यो सहयात्रीहरू, यसका सम्भाग राजनीतिक शक्तिहरू, त्यो प्रचण्ड नै भन्नुहोस्, त्यो सम्मानीय प्रधानमन्त्री देउबा नै भन्नुहोस्, होइन, माधव नेपाल नै भन्नुहोस्, अरू नेताहरू नै भन्नुहोस्, अब नेकपा एमाले त छँदैछ, हामी त त्यसको पक्षमा दृढतापूर्वक उभिएकै छौँ। मैले यहाँ चर्चा गर्छु तपाईँसँग, भन्नुहोस् त। 1-2 दिन अगाडिकै कुरा मात्रै, नेपालगञ्जमा त्यहाँको चोकमा राखिएको सेतु बिकको शालिग तोडिदिएको अवस्था छ। तोडेर त्यहाँ फेरि राजाको शालिग लगाएर राख्ने दृष्टता गरिएको छ। इतिहास मेट्न पाइँदैन भनिरहेछन् फेरि त्यो समूहले। तर ठिक छ, तर सेतु बिकको त्यो शालिग किन राखिएको? सेतु बिकको शालिग माथि प्रहार किन गरिएको? म तपाईँको माध्यमबाट यो प्रश्न उठाउँछु। हेर्नु होला, पछिल्लो समय हेर्नु होला, सबैको प्रति प्रश्न के छ भन्दाखेरि इतिहास मेट्ने प्रयास गरियो भनेर, इतिहास मेट्ने प्रयास खोज्ने प्रयास भइरहेको छ। इतिहास मेट्ने प्रयास गरियो भनिसके पछाडि अहिलेको यो इतिहास मेट्ने, अपमान गर्ने प्रयास पनि किन गरे? तत्काल तत्क्षण त्यो विषयमा प्रश्न किन उठेन? अहिले अलिअलि जनमत बढ्यो, सामर्थ्य बढ्यो भन्दैमा के बेसी उत्साहित भइया हो? त्यति हो भनेदेखि म खबरदार भन्न चाहन्छु, जनआन्दोलनका शहीदहरूको अपमान गर्ने, अवमूल्यन गर्ने, अझ सेतु बिक जस्ता योद्धा महिलाहरूको शालिगमाथि प्रहार गर्ने, यो कुनै हिसाबले क्षम्य हुन सक्दैन। यो सम्बन्धित सबै सचेत भए हुन्छ भन्ने अब मेरो आग्रह छ। सबैको चेत खुलोस् भन्ने तपाईको चेतावनी नै हो। यो एउटा इतिहास बनाउन खोज्ने, एउटा इतिहासलाई चाहिँ फेरि पुनरुत्थान गर्न खोज्दा अर्को इतिहासलाई अपमान गर्ने, अर्को इतिहासलाई फेरि मेटाउन खोज्ने, सेतु बिकको शालिग नै किन रोजियो, अरू कुनै शालिग किन रोजिएन? तसर्थ यी धेरै गहिरा विषय छन्। समाजमा यस खालको प्रवृत्तिले अलि टाउको उठाउन खोज्दैछ। त्यसैले पनि परिवर्तनका सम्भाग राजनीतिक शक्तिहरू, दलका नेताहरू, हामी सबै यसप्रति गम्भीर हुन जरुरी छ। पक्कै पनि। यो प्रश्न, तर त्यही प्रश्न उठाए, यो प्रश्न गर्दाखेरि तपाईँले जसलाई सङ्केत गर्नुभएको छ, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली उनीहरूसँग नै टाउको जोड्ने प्रयास गर्नुहुन्छ भनेर फेरि अर्को पक्षले आरोप लगाउँछ। यस्तो छ, मैले अघि कमल थापाहरू जस्तासँग चुनावी गठबन्धन र राजनीतिक सहकार्य गर्न खोज्छन् केपी शर्मा ओली भन्छन् फेरि अर्को पक्षले। मैले व्यक्तिमा अहिले गइन, दलतिर पनि गएको छैन। यो कुनै दल विशेषको निर्णयका आधारमा, निर्देशनका आधारमा त्यो सब चिज भयो भन्ने मलाई लाग्दैन। तर तल जसरी यस खालको प्रवृत्तिले आफूलाई उठाउन खोज्दैछ नि, त्यसप्रति सचेत हुनका निम्ति मैले आग्रह गरेको हुँ। खैर, अब यो पनि सान्दर्भिक विषय तपाईँले उठाउनु भयो, चर्चाकै विषय छ। अहिले सामाजिक सञ्जालमा यसको पक्ष विपक्षमा तर्क वितर्क भइरहेछ। अब अर्को पक्ष पृथ्वी सुब्बा गुरुङले
अग्रगमनका लागि वाम गठबन्धन भन्नुभयो। पद्मा अर्यालले शुभचिन्तकहरूको अपेक्षा छ, त्यो सम्भावना छ भन्नुभयो। तपाईँ पनि सचिव भई स्थायी कमिटीको सदस्य, पूर्व मन्त्री, एमालेको अहिले जिम्मेवार नेता। अनि यही बिचमा फेरि अहिले मैले भने पूर्व प्रधानमन्त्री झलनाथ खनालको एउटा समूह एमालेमा प्रवेश गर्दैछ र खनाल सहअध्यक्ष प्राप्त गर्दै हुनुहुन्छ भनेर अर्को चर्चा पनि सुरु भएको छ। यसो खास कुरा के हो प्रश्न भनिदिनुहोस् है त। अब यस्तो छ, कुन कुन नेताले कहाँ कसरी प्रस्तुत हुनुभएको छ त्यतातिर प्रवेश गर्नु आवश्यक मैले ठान्दिनँ। मेरो कुरा, मेरो आफ्नो फिलिङ्स के हो भन्ने कुरा मात्रै तपाईँसँग सेयर गर्ने हो। किनभने पार्टीमा विषय प्रस्तुत भइसकेपछि छलफल गरेर त्यो सम्बन्धमा अब हाम्रो कुरा यो है भन्न पाएको भएको एउटा कुरा हो र हामी अहिले त व्यक्तिले आफूलाई लागेका कुराहरू नै गर्दैछौँ, होइन र? त्यही नै गर्दैछौँ। किनभने औपचारिक रूपमा विषयले प्रवेश पाएको कुरा त होइन यो। हामीलाई हाम्रो आफ्नो बुझाइ के छ, हामीलाई के लागेको छ त्यही कुरा भन्ने मैले अहिलेको यो यही चलेको छ। यो सम्बन्धमा मेरो भनाइ के छ भनेदेखि विभिन्न अभ्यासमा हामी छौँ। विगतमा पनि हाम्रा विभिन्न अभ्यासहरू भए नि। गएको स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सहकार्य थियो विगत 74मा, त्यो त देखेकै हो। त्यसपछि हामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र हामीले साझा उम्मेदवार बनायौँ, साझा घोषणापत्र गऱ्यौँ, गठबन्धन बनायौँ, मिलेर गयौँ। पछि हामीले पार्टी एकता गऱ्यौँ, एक भयौँ, होइन र? यो खालको विगत छ नि। त्यसैले अहिले पनि चाहिँ तपाईँको विभिन्न अभ्यासहरू विगतमा जसरी चाहिँ अगाडि बढे, अहिले पनि यी अभ्यासहरू अगाडि बढ्न हुँदैन, बढ्न सक्दैनन्। सम्भावना छैन भन्न पनि मिल्दैन, भन्न सकिँदैन, भन्न मिल्दैन। किनभने सम्भावनाहरू अनेक छन् हामीसँग अझ राजनीतिमा, तर अझ राजनीतिमा हो। त्यसैले यी सबै सम्भावनाहरूभित्र यो देशको सर्वोपरि हितका निम्ति मैले अघि पनि चर्चा गरेको छु, दोहोऱ्याउँछु कि अब यो परिवर्तनले ल्याएका उपलब्धिहरूलाई संस्थागत गर्ने र यसको विकास गर्ने मामलामा कहाँ कसरी मिल्न सकिन्छ, के उपयुक्त हुन्छ, सम्भावनाको खोजी गर्न सक्ने स्थिति त हुने भयो। अहिले अघि तपाईँले चर्चा गर्दै हुनुहुन्थ्यो विषय प्रवेशकै सन्दर्भमा, अहिले महँगी यसरी चाहिँ आकाशिएको छ, जनताको जनजीवन अहिले अस्तव्यस्त छ, होइन? यस खालको परिस्थितिमा अब सरकारले यो ढङ्गको बजेट प्रस्तुत गरेको छ। हामी आउँछु बजेटमा। मेरो प्रश्न छ, बजेट भन्दा अगाडि मलाई तपाईँले के स्पष्ट पार्नु पर्यो भन्दाखेरि झलनाथ खनाल नेकपा एमालेको सहअध्यक्ष कति दिनपछि हुनुहुन्छ? यस्तो छ, यति मेरो जवाब खोजेँ सिधै यति मात्रै। मैले त्यही कुरा गर्दै थिएँ नि त, त्यो यस नो जस्तो। त्यसपछि म बजेटमा आउँछु। ठिक छ, यस नो जस्तो हुँदैन नि यो। त्यसैले यस्तो परिस्थितिमा अब देशको यो राष्ट्रिय अर्थतन्त्रलाई सम्हालेर अगाडि बढ्नुपर्नेछ। एक ढङ्गले भन्ने हो भनेदेखि हाम्रो अन्तर्राष्ट्रिय परिस्थिति जसरी चाहिँ आएको छ नि, चाहिँ तपाईँको युरोप अमेरिकामा समेत चाहिँ तपाईँको प्रभाव पारिरहेको यो परिस्थितिका बिचमा हामीले हाम्रो देशलाई कसरी जोगाउँछौँ, होइन? यी सब चिजका मामलामा जिम्मेवार राजनीतिक दलहरू नै त हो बसेर छलफल गर्ने, विमर्श गर्ने। त्यसैले यस्ता कतिपय विषयलाई सामनेमा राखेर ठन्डा दिमागले छलफल गर्ने, सम्भावनाको खोजी गर्ने, यी सब हुन सक्ने भयो भन्ने अर्थमा मैले यो प्रसङ्ग चाहिँ ल्याएको हुँ। सम्भावना छ। अब तपाईँले अघि चर्चा गर्नुभयो, यस्तो छ, पार्टीमा चाहिँ तपाईँको नेकपा एमालेमा विगत लामो समयसम्म जिम्मेवारीमा रहेर भूमिका निर्वाह गरेकै नेताहरू त हो। पछिल्लो परिस्थिति, त्यो परिस्थिति प्रतिकूल भयो, त्यो कारणतिर नजाउँ, विभिन्न कारणहरू भए, विभिन्न विषय भए। नेकपा थियो, नेकपामा त कमरेड प्रचण्डदेखि लिएर कमरेड माधव कुमार नेपालदेखि लिएर कमरेड झलनाथ खनालदेखि लिएर हामी सबै सँगै त थियौँ, होइन? परिस्थितिले यहाँ पुर्यायो कि हामी अलग अलग हुने ठाउँमा पुर्यायो। अब फेरि परिस्थितिले एउटै बनाउन सक्छ कि सक्दैन? मैले अघि चर्चा गरेका विषयलाई ध्यानमा राखेर अगाडि बढ्न सक्दाखेरि त्यो सम्भावना नै छैन भन्ने कुरा त भएन, सम्भावना छ। कुराहरू चलिरहेछ, छलफलहरू भइरहेछ। मेरो जानकारीमा नभएको हुनाले यसबारेमा मैले यसै भन्न सक्दिनँ। विभिन्न हिसाबले जसरी मलाई अहिले लागेको कुरा मैले भने नि, त्यस्तै अरू कसैले भन्नुभयो होला, आफ्ना फिलिङ्सहरू सेयर गर्नुभयो होला,
अबको हाम्रो अगाडिको बाटो के हो त भन्ने विषयमा छलफल भएको होला, हुन त सक्ने हो नि त। अब अर्को प्रसङ्ग, तपाईँले यसलाई मूर्त रूपमा जवाफ दिन चाहनु भएन, तपाईँले यसलाई कुटनीतिक रूपमै जवाफ दिनुभयो। मैले त्यही रूपमा लिएँ। केही दिन पछाडि यसको उतार चढाव पक्कै पनि आउन सक्छ, किनकि यसको छलफल अलिक घनीभूत रूपमा भइरहेछ भनेर सूचनाहरू आइरहेछन्। पार्टीभित्र अन्तर्घात भएछ स्थानीय तहको निर्वाचनमा। बाहिरको भन्दा पनि भित्रको समस्याले मलाई समस्या दिइरहेछ भनेर तपाईँको पार्टी अध्यक्षले भन्नुभयो। बाहिरको चुनौती होइन कि भित्रको चुनौतीले मलाई समस्या दियो, थप चुनौती दियो। फेरि घनश्याम भुसालहरू चाहिँ के भन्दै हुनुहुन्छ, तपाईँकै क्षेत्रकै नेता हुनुहुन्छ, बौद्धिक नेता तपाईँ जस्तै। अब वैशाख 30 को नतिजालाई हेरेर केपी शर्मा ओलीले नैतिकताको आधारबाट अध्यक्षबाट बाहिरिनुपर्छ। दुईटा प्रश्न छ है, एउटा अन्तर्घात जहाँ पोखरामा त अडियो नै सार्वजनिक भयो, अरू थुप्रै ठाउँमा पनि समाचार आए। अब फेरि घनश्याम भुसालहरू यही बिचमा फेरि अध्यक्षमाथि जाइ लाग्न खोज्दैछन्। के हो यो? पहिलो कुरा के हो भनेदेखि यो स्थानीय तहको निर्वाचनमा कहाँ के भयो भन्ने विषयमा हामीले प्रवेश गरेकै छैनौँ, प्रवेश गर्छौँ। पार्टी अध्यक्षले बोलिसक्नु भएको छ। सुन्नुहोस्, प्रवेश गर्छौँ हामी। स्थानीय तहदेखि नै हामीले समीक्षा थालेका छौँ। नगरपालिका, गाउँपालिका, सम्बन्धित वडा, त्यहीँको पार्टी कमिटी छ। पार्टीले त्यहीँ आफ्नो समीक्षा बैठक गर्ने, कहाँ कमी कमजोरी भए हेर्ने, कहाँ सबल पक्ष देखिए भनेर हेर्ने, यी सब चिज गरिरहेको छ। जिल्लामा आउँछ, जिल्लाले गर्छ, प्रदेशले गर्छ, केन्द्रमा पनि हामीले यो गर्छौँ। त्यसो भए हुनाले बाहिर बजारमा बोल्दै हिँड्ने कुरा त्यो मेरा निम्ति त्यो उचित छैन, मेरा निम्ति त्यो शोभनीय होइन भन्न ठान्छु म, त्यो उचित पनि होइन। त्यस कारणले यो पार्टीको आन्तरिक जीवनलाई दुरुस्त बनाउने काम पार्टीको हो, पार्टी सङ्गठनको हाम्रो हो। हामीले कहाँ के भयो भन्ने कुरामा छलफल गर्छौँ, निर्मम भएर गर्छौँ। यो विषयमा मैले यति कुरा तपाईँका बिचमा राख्छु। सुरुमा मैले चर्चा गरेका थिएँ कि हामीले हाम्रा वडाका अधिवेशन गऱ्यौँ, हाम्रो स्थानीय कमिटी पालिकाको चाहिँ तपाईँको अधिवेशन गऱ्यौँ, जिल्लाको अधिवेशन गऱ्यौँ। सबैलाई व्यवस्थापन गर्न अझै सकिएको थिएन, त्यसको केही तुस बाँकी थियो। पार्टी प्रवेशमा यति धेरै साथीहरू आउनुभयो, त्यसको समुचित व्यवस्थापन गर्ने काम अझै बाँकी थियो। त्यसलाई राजनीतिकृत गर्ने त हाम्रो निरन्तरताको अभियान काम हो नि, त्यो हामीले गर्न पाइसकेका थिएनौँ। चुनाव आयो, हामीले चुनाव गर्नु पर्थ्यो, यो समयभित्रै गराउने हाम्रो जोड थियो। पार्टीभित्रको समस्या चाहिँ वैशाख 30 को स्थानीय तहको निर्वाचनमा अन्तर्घातमा परिणत चाहिँ भयो, किनकि पार्टी अध्यक्षले बोल्नुभयो। अनि अर्को जवाफ पनि आएन मसँग। त्यसकारण म अब त्यसमा आउँछु। त्यस कारणले गर्दाखेरि हामीले निर्मम भएर यसको समीक्षा गर्छौँ, कहाँ कमजोरी रहे त्यसमा हामीले प्रवेश गर्छौँ। यो विषयलाई यसरी हामीले लिनुपर्छ, यसलाई चाहिँ तपाईँको सस्तो विषय बनाइरहनु पर्ने कुनै जरुरी छैन। अब दोस्रो कुरा, अब पार्टी अध्यक्षको राजीनामा मागियो भन्ने यस खालको चाहिँ तपाईँको चाहिँ यो तरिका यो गलत हो। नेकपा एमालेको अध्यक्ष महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष, हाम्रो अध्यक्ष, पार्टीमा विषय प्रवेश भएको छैन, पार्टीमा छलफल प्रारम्भ भएको छैन, बाहिर बजारमा आएर चाहिँ तपाईँको विभिन्न सञ्चारको माध्यम, ठुला सञ्चार माध्यममा प्रष्ट जनताले बुझ्ने भाषामा उहाँले राजीनामा मागियो भन्ने प्रसङ्ग मैले पनि सुने। ठ्याक्कै शब्द कुन प्रसङ्गमा प्रयोग गर्नुभयो त्यो मैले हेर्न भ्याएको छैन। म भन्दिउ उहाँसँग उहाँले बोलेको मै भनिदिन्छु कि पर्दैन, त्यो मैले सोध्न पनि पाएको छैन। मैले त उहाँसँगै पनि त सोध्न सक्ने भए नि, एउटै क्षेत्रको त्यसै सोध्न साथी नै हामी, त्यसमा अरू केही कुरा भएन। तर यो गलत तरिका हो भन्ने कुरा म प्रष्टसँग राख्न चाहन्छु। त्यसकारण घनश्याम भुसालले सुन्नुहुन्छ कि पार्टी अध्यक्षको राजीनामा माग्नु चाहिँ अहिलेको सन्दर्भमा गलत हो, तपाईँ चुप लाएर बस्नुहोस्। अहिलेको सन्दर्भमा मात्र होइन, कुनै सन्दर्भमा अहिले यो विषयले प्रवेश पाउँदैन। यो बाहिर यो ढङ्गले आफूलाई फरक ढङ्गले प्रस्तुत गर्ने तरिका छ नि। घनश्याम र भीमदालहरूले बुझे हुन्छ होइन, यस्तो छ, मैले व्यक्तितिर गइनँ, व्यक्तिले भनेको हो होइन। यस्तो छ, कहाँ कसरी कसले बोल्नुभयो एउटा विषय भयो कि म यति कुरा भन्छु, नेकपा एमालेका कुनै पनि नेता कार्यकर्ताले यो भन्ने मात्रै होइन, यो त सोच्न पनि सक्दैनन्। बुझ्नु भएन? यो सोच्न पनि सक्दैनन् यो विषय। यसलाई यति हलुको ढङ्गले, यति सजिलो ढङ्गले
प्रस्तुत गर्ने विषय यो होइन। ठिक छ, यसलाई मैले किन मैले टुङ्गाएँ भन्दाखेरि केही दिन पछाडि घनश्याम भुसाललाई मैले आमन्त्रित गरेको छु, सिधै ठिक छ छविलाल विश्वकर्माले यसो भन्नुभएको छ भनेर म प्रश्न गर्छु। ठिक छ, यसमा के छ भनेदेखि नि यो अहिलेको हाम्रो विषय होइन। जति बेला पार्टीमा हामीले निर्वाचनको परिणामसँग सम्बन्धित रहेको विषयमा प्रवेश गर्नेछौँ, जब हाम्रो छलफल हुनेछ, त्यही छलफलमा कसले के विषयहरू उठाउनुहुन्छ त्यही आउँछ नि कुराहरू त। म पनि प्रश्न गर्छु त्यसलाई अगाडि यति सस्तो बनाएर सस्तो हिसाबले प्रस्तुत गर्ने तरिका त्यो गलत। खैर यसलाई टुङ्गा, यसलाई पनि तपाईँले प्रष्ट भन्नुभयो चाहिँ। अब बजेट गठबन्धनभित्रको लोक वाम गठबन्धनले संसदमा प्रस्तुत गरेको बजेट तपाईँलाई ठ्याक्कै कस्तो लाग्यो? अब धेरै चर्चा परिचर्चा भइ नै सकेको हुनाले यसमा साह्रै गहिरिएर प्रस्तुत हुनुपर्छ भन्ने त अहिले मलाई लाग्दैन। तर अब सान्दर्भिक हुनाले प्रश्न गर्नु स्वाभाविक बिल्कुलै भयो, मैले आइसकेका हुनाले नि। तर मलाई के लाग्छ भनेदेखि नि अहिलेको परिस्थितिमा समस्या जहाँ छ, समस्या जस्तो छ, जुन प्रकृतिको छ, त्यसलाई समाधान दिन सक्ने सामर्थ्य यो बजेटले राखेन। यति चाहिँ भन्न सकिन्छ प्रष्टाप्रष्टि। किनभने जनताको जीवन एउटा समस्याबाट आक्रान्त भएको छ, यो बजेटले समाधान अन्यत्रतिर खोज्दैछ। जस्तै प्राथमिकताको विषय एकातिर छ, बजेटको प्राथमिकता अर्कैतिर छ। यो ढङ्गले अगाडि बढ्यो। जस्तै तपाईँ हामीले चर्चा गरौँ, अहिले बजेट कति खर्च होला भन्ने पनि खर्च हुन सकेको छैन। यता बजेट खर्च हुन सकेको छैन, अर्कातिर चाहिँ जुन शीर्षकहरू राखिएको छ, शीर्षक छ बडो हेर्दाखेरि लोकप्रिय जस्तो, बडो चाहिँ तपाईँको राम्रो जस्तो, त्यसमा बजेट विनियोजन छैन होइन। यस्ता चिजहरू जसरी देखिएको छ, यसो भन्न खोजे तपाईँले 700 करोडको प्रोजेक्ट छ, 7 लाख रुपियाँ छुट्याइएको छ, अनि भनिएको छ राष्ट्रिय गौरवको आयोजना भनिएको छ, अनि तोकेको समयमा बन्छ भने तपाईँहरूको प्रश्न। अब यस्तो के भयो भनेदेखि नि अब यो विगतदेखि नै पनि यस खालका प्रवृत्तिहरू थिएनन् भन्दिन, थिए। किनभने म रूपन्देही निर्वाचन क्षेत्रमा 1 को सांसद हुँ, जनप्रतिनिधि हुँ होइन। सरकारमा सरकार जसको बन्यो, सरकारमा जो मन्त्री छ उसले आफूतिर मात्रै केन्द्रित गर्ने, आफ्नो शक्ति भइसके पछाडि आफैतिर मात्रै चाहिँ तपाईँको बजेटलाई एलोकेट गर्ने, यो खालको हाम्रो पुरानै रोग हो। अहिले त त्यो अझै यति ठुलो आकारमा आएको छ। त्यो त प्रश्न भनिदिन्छु नि म, तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, झापामा यति बजेट गयो, यति बजेट गयो, त्यति नै बजेट पुग्यो। पुष्पकमल दाहालको शक्ति हुँदाखेरि चितवनमा गयो, विष्णु पौडेलको शक्ति हुँदाखेरि पुटोल भैरवमा गयो, गोकुल बास्कोटाको चल्दाखेरि काभ्रेमा गयो। अब अझ यसो प्रष्ट बुझ्ने भाषामा जनता आजभोलि जनता यति स्पष्ट बुझ्छ कि कहीँ लुकाउनै पर्दैन। अझै मन्त्रीहरू जो मन्त्री नाम नलिउँ, किन लिन पर्यो र, यसै बुझिहालिने कुरा हो। अहिले जनार्दन शर्माले रुकुमको चौधारीमा मेडिकल कलेज, प्रधानमन्त्रीले डडेलधुरामा मेडिकल कलेज, यस खालको चिज छ। हेर्नुहोस्, त्यसो भए हुनाले नि जनता जित्न त सबै ठाउँमा पर्ने होला, जनता त सबै ठाउँका होलान् नि, होइन र? जनता त सबै ठाउँ, तिनका पार्टी सबैतिर होलान्। आजको सन्दर्भ छ, त्यसैले पनि चर्चा गरौँ। हेर्नुहोस् त, नेपालका दलितहरू, त्यसमा पनि तराई मधेसका दलितहरू, डोम, चमार, मुसर, खतवे है, पासी, जनजीवन कस्तो छ, जर्जर छ। म आफै तराई मधेसको जिल्लाबाट प्रतिनिधित्व गर्छु, सीमावर्ती क्षेत्रसँग जोडिएको छ मेरो निर्वाचन क्षेत्र होइन। माथि चाहिँ तपाईँको आकाश छ, छानो छैन, तल सिधै जमिन छ, ओत छैन, हातमुख जोड्ने समस्या छ, समाजमा छिछेर दूर दूर छ। यस्तो जनजीवन भोग्न विवश भएको अझै म थपिदिन्छु, जनता त्यही लालपुर्जा नेपाली नागरिकको छ, उता भारतीय पक्षले कब्जा गरेको छ। हिजो मात्रै कञ्चनपुर र यो
धनगढीमा त्यो विषय आएको छ, सुस्तामा आएको छ, सप्तरीमा आएको छ। यस्तो प्रताडना भोगिरहेको जनता त्यहाँ छ। हाम्रा प्राथमिकता अन्तैतिर छन्, हेर्नुहोस् है। त्यसैले सबैभन्दा पहिलो प्राथमिकता भनेको जनताको जीवन हो। हेर्नुहोस्, हाम्रो संविधानले के भनेको छ? हाम्रो संविधानको मौलिक हकले त्यही भनेको छ नि, आवासको हक, शिक्षाको हक, स्वास्थ्यको हक, यस्ता हकहरूलाई यसले मौलिक हकका रूपमा राखेको छ। अझै पनि जनताले चाहिँ आवासविहीन हुन मिल्छ। यो अहिलेको बजेटले 3 वर्षभित्रमा भूमिहीन दलितलाई आवास बनाउने भनेको छ, जबकि 2 वर्ष अगाडि हामीले यो भूमिसँग सम्बन्धित रहेको ऐन बनाउने बेलामा भूमिहीन दलितका निम्ति त्यो एकपटक जग्गा उपलब्ध गराउने भन्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यसलाई आधार मानेर 3 वर्षभित्रमा यो काम हामीले गरिसक्ने भनेका छौँ, त्यो ऐनमै छ। जबकि अहिले त 3 वर्ष, अब 2 वर्ष भइ नै सक्यो, यही वर्ष हो अन्तिम। त्यो बेलामा किन यो व्यवस्था गरिएको थियो भन्दाखेरि कानुनमा नै यही कार्यकालमा कि यो प्रतिनिधि सभाले यही आफ्नो कार्यकालमा यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा यसलाई महत्त्व दिएर दलित भूमिहीनलाई एकपटक जग्गा उपलब्ध गराउने काम हामीले गर्नुपर्छ भन्ने त्यो उद्देश्यका साथ गरिएको त्यो व्यवस्था थियो। अब त्यो हामीले गर्न नसक्ने कुरा त प्रष्टै छ। अब फेरि चाहिँ तपाईँको आवासको कुरा आएको छ। त्यो आवास पनि यसै हुने हो, किनभने जनता आवास त धेरै पहिलेदेखि थालनी गरिएको हो नि। त्यो जनता आवासको हालत कहाँ छ, के छ, कस्तो छ, कसले हो त्यसको अनुगमन गर्ने, प्रदेशको माध्यमबाट त्यसको कार्यान्वयन गर्ने भनिएको त छ, तर अनुगमन छैन। जनताको स्थानीय तह, प्रदेश र केन्द्रको समन्वय छैन। घरको अवस्था त्यस्तै छ। त्यसैले मैले किन चर्चा गरेको भनेदेखि नि जनताको जीवन रक्षा सबैभन्दा पहिलो प्राथमिकताको विषय हो। शिक्षा, स्वास्थ्य र रोजगार, आवास, मान्छे बाँच्न अधिकार हो। पहिले त बाँच्न पाउनु पर्यो क्या, बाँच्न देऊ, त्यसपछि अरू विषयमा प्रवेश गरौँ। अरू गर्दै नगरौँ भन्ने हो र होइन नि, पहिला त बाँच्नु पर्यो। पहिले जनता बाँच्नु पर्यो। तर सुखी नेपाली, समृद्ध नेपालको ठाउँमा समुन्नत नेपालको शब्द प्रयोग गरेर झन्डै 18 खर्बको बजेट प्रस्तुत गरेको छ। जनार्दन शर्माले प्रस्तुत गर्नुभएको छ। समाजवाद उन्मुख भनेको छ। तपाईँको मूल नारा त्यही नै हो। समाजवादको तपाईँ पक्षपाती। त्यसैले समाजवाद भन्ने बित्तिकै सबै कुरा परिहाल्छ नि। त्यसैले दालजी हामी हेर्नुहोस् त, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, यो व्यवस्थाका संवाहक राजनीतिक शक्तिहरू, नेताहरू, मैले यो पार्टी ऊ पार्टी यो नेता भन्दिनँ, मैले संवाहक राजनीतिक शक्ति र दलका नेताले यो प्राप्त भएको यो उपलब्धिलाई जोगाएर यसको थप विकास गर्नेतिर केन्द्रित हुनुपर्ने जरुरी देखियो। यो जनताले ल्याएको परिवर्तन होइन, धेरै ठुलो त्याग, बलिदान गरेर प्राप्त भएको कुरा हो यो। यसबाट विमुख हुन मिल्छ। आफू, आफ्नो परिवार, आफन्त, आफ्ना खास मान्छे पोष्णका निम्ति मात्र यो परिवर्तन भएको हो, यो होइन। तर देखिएको छ त्यस्तै। त्यसले गर्दाखेरि होइन, यसमा त्यसैले जिम्मेवार पक्षमा हुनुहुन्छ। मैले गम्भीर ध्यान आकृष्ट होस् भन्नका निम्ति पनि मैले यति कुरा उठाएको। अब त जनताले देख्नुभयो नि, काठमाडौँमा बालेन्द्र शाहहरू आए, हर्क राई साम्पाङ आइसके, गोपी हमाल आइसकेका छन्। मैले संकेत तपाईले यो प्रसङ्ग उठाइरहँदाखेरि मैले एउटा कुरा जोड्नै पर्छ भन्ने लाग्छ। म आफै पनि प्रारम्भदेखि नै त्यसको पक्षपाती छु। आफैले कति गर्न सकिन त्यो एउटा पाटो हो, होइन? जनताले खोजेको भनेको परिवर्तन हो, हेर्नुहोस्, अर्थात् बदलाव। हिजोका राजनीतिक पार्टीका नेता, हामी नेता कार्यकर्ता, हिजोका जनप्रतिनिधि र आजका पार्टीका नेता कार्यकर्ता, हिजोका जनप्रतिनिधि र आजका जनप्रतिनिधिहरूका बीचमा भिन्नता खोज्यो जनताले, मतदाताले। हामीले आफूलाई बदलेर जनतामा त्यो परिवर्तनको अनुभूति हुने गरी प्रस्तुत हुन सक्यौं कि सकेनौं भन्ने गम्भीर प्रश्न। त्यही प्रस्तुत हुन नसकेर त्यो बालेन्द्र शाह, हर्क राई साम्पाङ, गोपी हमालहरू
थुप्रै अरू पनि पालिकामा जितेका छन् स्वतन्त्रले त्यो देखाइदिएछन्। अझ म जोड्छु तपाईँलाई, ठुला नेताहरू सुन्नुहोस् है, वैशाख 30 को स्थानीय तहको निर्वाचनमा ठुला नेताहरूलाई डडेलधुरादेखि झापासम्म, माडीदेखि सिरासम्म ठुला नेताहरूका वडा अध्यक्षमा उनका वडा अध्यक्षले पराजित हुनुपर्ने अवस्था आएको छ। मैले सङ्केत हेर्नुहोस् त कहाँनिर दिँदैछन् जनताले। त्यसैले यो तपाईँ मार्फत मैले यो प्रश्न सम्बन्धित सबैसँग पनि राखेँ र यो प्रश्न स्वयंमा आफै पनि फर्केको छ। तपाईँको वडा चाहिँ के भयो? अब यस्तो छ, व्यक्तिको के भयो भन्नेतिर नजाउँ, अनि त्यो व्यक्ति नै प्रभाव पर्दो छ। त्यस्तो हुँदाखेरि त मैले जहाँ मतदान गरेँ मेरो वडा जितेको छ, जहाँ मेरो कार्यक्षेत्र हो त्यो जितेको छ, यही जहाँ बस्छु त्यहाँ पनि जितेको छ। तर त्यसले मात्रै भयो। तर होइन, नेताले जनताले सिधा के भने भन्दाखेरि यति जानेका जनता रहेछन् कि भोट पनि यति मिलाएर दिएका छन् कि अहिले जहाँ जन्मिस, जहाँ राजनीति गर्छस्, जुन घरमा बस्छस्, जुन थलोमा बस्छस्, ती त हार्छस् अनि त देश बनाउँछस् भनेर प्रश्न गरे क्या यहाँ। एउटा चाहिँ त्यो त हेर्दाखेरि सामान्य तर गहिरो अर्थ राख्छ है यसले। बिल्कुलै हो। तर एउटा सन्दर्भ के पनि रहेछ भने नि, हामीले चुनाव भनेपछि सबैलाई एकै ढङ्गले बुझ्यौँ। यो स्थानीय तहको निर्वाचन यो फरक खालको रहेछ, प्रदेशको प्रतिनिधि सभाको फरक रहेछ। स्थानीय तहको निर्वाचन यसको जनप्रतिनिधि भनिसके पछाडि दैनन्दिन जनतासँग जोडिएको, जनताको बिचमै हुन्छ नि त। किन हाम्रो संविधानको कानुनको परिकल्पना पनि त त्यही हो नि त। नेताले यसरी विश्लेषण गर्दाखेरि अब यसको प्रभाव मङ्सिरको प्रदेश र केन्द्रको निर्वाचन पनि हुन्छ है भनेर फेरि त्यस्ता प्रकारका उम्मेदवारहरूले धमाधम उम्मेदवारी घोषणा गर्दैछन् स्वतन्त्रमा। त्यसैले समग्रमा त म भन्दिनँ। एउटा पक्ष के हो भन्नुहुन्छ भनेदेखि स्थानीय तहमा जनताले व्यक्ति पनि हेर्न खोज्यो है, उसले व्यक्ति पनि हेर्न खोज्यो, उसको वर व्यवहार कस्तो छ, उसको शैली के छ, उस पार्टी कार्यकर्तासँगको उसको सम्बन्ध कस्तो छ, जनता मतदातासँगको उसको सम्बन्ध कस्तो छ, उसले कस्ता काम गरेको छ, उसको प्राथमिकतामा कुन प्रकृतिका कामहरू पर्यो, यो सबै नजिकबाट हेरिरहेको हुन्छ जनताले। अहिले थोरै जोड ल भन्नुहोस् त। त्यसैले स्थानीय तह यो ढङ्गको बन्यो किन जनताले आफैले आफ्नो सामनेमा उसले राख्न चाह्यो यो विषयको, होइन? भलै त्यो प्रतिनिधि सभा र प्रदेश सभामा अलिक फरक हुन्छ, त्यसको त्यो चाहिँ तपाईँको प्रकृति छ नि त्यो भिन्न हुन्छ। तर जनता मैले परिणामको कुरा गरिनँ, तर त्यो जनताले सोच्ने, जनताले जस्तो चाहिँ प्रतिनिधि छान्ने चाहिँ तपाईँको त्यो मनस्थिति, मनोविज्ञान व्यवहारमा देखियो नि, त्यसलाई हेरेर भनेको कि मैले त्यसको प्रभाव र दबाव अब मङ्सिरको निर्वाचनमा पनि पर्न सक्छ। जनताले त्यसरी हेर्न चाहे। सुन्नुहोस्, जनताको यो चाहिँ तपाईँको जनादेश हो, त्यो ढङ्गले हेरेको बुझियो, होइन? यसलाई हामीले पनि स्थानीय तहको निर्वाचनमा जनताको मनोविज्ञान यस ढङ्गले बनेको रहेछ भनेर थाहा पाउनु पर्यो नि। त्यसकारणले मैले यति कुरा गरेको। दोस्रो, अब तपाईँले यो अब आगामी निर्वाचनसँग जोडिएको प्रसङ्ग पनि उठाउनु भएको छ। अब त्यो प्रसङ्गमा स्थानीय तहको जे खालको परिणाम छ, जनताको मनोभावना जुन रूपमा प्रकट भएको छ, त्यो मतका हिसाबले मात्रै होइन, विभिन्न हिसाबले मतदाताले त बोल्नु भएको छ नि, सार्वजनिक रूपमा बोल्नु भएको छ, टिप्पणी गर्नुभएको छ, आलोचना गर्नुभएको छ, होइन? त्यसलाई पनि सुझावका रूपमा लिएर हामीले आगामी निर्वाचनमा हाम्रो योजना हामीले तय गर्नुपर्छ। स्थानीय तहको निर्वाचनमा यस्ता उम्मेदवारको जितले ठुला दललाई ठुलै झड्का दिएको छ, त्यो तपाईँले मनन गर्नुभएको छ, हामीले बुझेका यति हौँ। यो समय र संवादमा तपाईँले आज समय पनि दिनुभयो, संवाद पनि गरिदिनु भएकोमा यो समय र समाजको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, हार्दिक नमस्कार। आज हामीले विशेष गरी यी पछिल्ला राजनीतिक घटनाक्रमका उताप चढावदेखि लिएर बजेट र स्थानीय तहको निर्वाचन लगायत सबै विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सचिव, स्थायी समिति सदस्य, पूर्व मन्त्री छविलाल विश्वकर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।